समयसँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। यसो मोबाइल खेलाउने क्रममा एउटा न्युज आएको थियो, 11 वर्षको सानी नानीले चाहिँ बच्चा जन्माइन् रे भनेर। हाम्रो एउटा अहिले चाहिँ हामीसँग धेरै पैसा पनि छैन, थोरै हामीले केही सामानहरू लगिदिउँ न त, थोरै खर्चहरू पनि दिउँ, कपडाहरू पनि दिउँ। बिचरा उहाँ गाउँमा डाइपर भन्ने चिज थाहा पनि हुँदैन, एकदम भन्दा पनि होइन होला जस्तो लाग्छ। तर 3 दिन लागेर हामीले नन्द र भावनाको घरमा पस्न सफल भयौँ कि। 3 दिन लाग्यो हामीलाई खोज्न, पनि नखाए जस्तो भर्खर सुत्केरी मान्छे होइन, धेरै खानुपर्छ, रसिलो पोसिलो खानुपर्ने अवस्थामा दिनभरि काम गरेको छ, गर्मी त्यस्तै छ, मच्छरहरू त्यस्तै, सानो बच्चालाई हेर्नु थियो भने त्यतिखेर गएर शरीरमा काहीँ पनि कुनै ठाउँ खाली थिएन होला कि, जहाँ चाहिँ मच्छरले नटेकेको। कतिपय यस्ता कुराहरू हुन्छन् जुन चाहिँ हामीले स्क्रिनमा नदेखाउँदै नै बेस हुन्छ कि, तर सबैलाई मैले जोड्न मिल्दिनँ। कतिपय मेरो ठाउँमा पनि गल्ती भयो होला, मैले पनि गल्ती गरेँ होला होइन, म मात्रै जोड्ने होइन कि। हामीले आज यो खिचेको कन्टेन्टले भोलि बिहान उसको वास्तविक जीवनसँग केही मेल खान्छ कि, भोलि बिहान त्यसको जीवनमा केही घटना घट्न सक्छ कि भन्ने हरेक कुरा यादमा ध्यानमा राखेर मात्रै हामीले खिच्दा अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। त्यो मलाई थाहा छैन, तर मेरो कर्तव्य ले के दिन्छ भने हामीले सानो सहयोग मात्रै दिने हो, रुचाउने राम्रो र नराम्रो भन्ने त हाम्रो आदरणीय दर्शकहरूको हातमा रहन्छ होइन। आज 2 जना अथवा 3 जना कसैको राम्रो जीवन बन्छ भने पक्कै पनि खुसी लाग्छ, योभन्दा खुसीको कुराहरू केही पनि छैन मेरो लागि होइन। अब सर्वप्रथम त अब हामीले कसैलाई कसैको जीवन बनाउनु छ, कसैको गर्नु छ भने सर्वप्रथम आफैमा एउटा डिपेन्डेन्ट भएर जानुपर्छ। अरूले दिएको पैसा भनेर एकैछिनमा खर्च गर्नु छ, तर तपाईँले आफैले मेहनत गरेर कमाउनु भएको छ भने त्यो 100 रुपियाँ खर्च गर्न तपाईँलाई पनि त एकदम लोभ लाग्छ नि त। तपाईँले भने जस्तै बखत प्रतिभा, अनि त्यसपछि पूजा पाठक, प्रतिपाठक नवाङ भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि हेर्दाखेरि चाहिँ दर्शकहरूले, कोही कोही दर्शकहरू यस्तो पनि हुनुहुन्छ, गऱ्यो खेती गऱ्यो, डलरको खेती गऱ्यो केटोले, भ्युज पाउनको लागि दुनियाँ गऱ्यो, यताउता गऱ्यो भन्छ। कमाइ पनि साथमा हुनुपर्छ र कसैको जीवन पनि बन्छ भने त्यही कमाउने भाँडोले गर्दा धेरैको जीवन बनेको छ। तपाईँलाई अवगत नै होला, अशोक दर्जीको कुरा गर्नुहुन्छ भने पैसाको लोभ सबैलाई हुन्छ, मसलाई छैन भनेर भने मैले भने पक्कै पनि यो मजाक हुनसक्छ होइन। पैसाको लोभ सबैलाई हुन्छ, तर पैसा हुन्छ, म भनेको एकदम खुला मन भएको मान्छे होइन, म झुट कहिले पनि बोल्दिनँ, जे छ बरु मुखमै भन्छु, चर्चित हुनको लागि र पैसा कमाउनको लागि भन्नुहुन्छ भने होइन। अब यसमा रोल र ढङ्ग भन्ने केही पनि छैन, सबैभन्दा ठुलो कुरो मानवता हो, मानवता बिचमा पस्ने खालको भिडियो बनाउनुहोस्, अरू त्यसमा कुनै रोल र भूमिका खेल्नु पर्ला जस्तो लाग्दैन मलाई। आदरणीय दर्शकहरू नमस्कार, तपाईँहरूको माझमा म सुकुर्मा राजाचार्य, र मेरो साथमा हुनुहुन्छ आज एकजना त्यस्तो व्यक्तित्व जुन आफू चाहिँ सोसल मिडियामा रहेर पनि विभिन्न समाजमा रहेका त्यस्ता दुखी गरिबहरूलाई चाहिँ मिडिया मार्फत ल्याएर उहाँहरूलाई एकदमै सहयोग गरिरहनु भएको छ, र त्यस्ता व्यक्तित्वको उद्धारमा सदैव जुटिरहनुहुने त्यस्तो व्यक्तित्व उहाँसँग कुराकानी गर्नेछौँ हामी। स्वागत छ हजुरलाई। धेरै धेरै धन्यवाद बेलीजुली टिभी, अनि अब मेरो आफ्नै च्यानल टाइम्स खबर नेपाल हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत छ। म हिमेश नेपालीको तर्फबाट थ्याङ्क यू सो मच तपाईँलाई पनि है। पक्कै पनि पछिल्लो समयमा एकदमै राम्रा राम्रा कामहरू गरिरहनु भएको छ, र चाहिँ आफूले चाहिँ ती गरिब दुःखीहरूलाई चाहिँ मिडियामा ल्याएर चाहिँ उद्धार गरिरहनु भएको छ, कस्तो लाग्छ? सर्वप्रथम त अब मैले राम्रो काम गरेँ या नगरेँ त्यो त अब मैले भन्ने होइन, तपाईँहरू आदरणीय दर्शकहरूले नै रुचाउनु भएको छ, राम्रो काम हो या होइन त्यो मलाई थाहा छैन, तर मेरो कर्तव्यले के दिन्छ भने यदि कसैले दुःख पाएको छ, कसैले हाम्रो सानो सहयोगले उनीहरूको भोलि बिहानको भविष्य बन्छ भनेपछि हामीले सानो सहयोग मात्रै दिने हो, रुचाउने राम्रो र नराम्रो भन्ने त हाम्रो आदरणीय दर्शकहरूको हातमा रहन्छ होइन। एकदमै खुसी लाग्छ जो कोहीलाई पनि, यदि तपाईँले पनि भोलि बिहान कसैको राम्रोको लागि अलिकति हातमा हात दिनुहुन्छ भने तपाईँलाई पनि त छुट्टी गर्व महसुस हुन्छ नि, वाउ आज मेरो कारणले आज 2 जना अथवा 3 जना कसैको राम्रो जीवन बन्छ भने पक्कै पनि खुसी लाग्छ, योभन्दा खुसीको कुराहरू केही पनि छैन मेरो लागि। पक्कै पनि पछिल्लो समयमा प्रतिभा, बखत, पूजा र अहिले जुन 11 वर्षीय बालिका जुनले चाहिँ बच्चा जन्माएकी छन् भन्ने यस्ता केसहरूलाई चाहिँ तपाईँले मिडियामा ल्याउनु भएको छ, र बर्दिया जस्तो एकदमै जुन हाम्रो चाहिँ काठमाडौँ उपत्यकाबाट टाढा रहेको झन् हिँड्दा पनि धेरै टाइम लाग्ने र धेरै पैसा खर्च हुने ठाउँ, त्यस्तो ठाउँमा गइरहँदा के तपाईँ चाहिँ आफ्नो पैसा खर्च गरेर जानुहुन्छ कि कतैबाट आएको राहतले चाहिँ त्यसलाई चाहिँ आफ्नो काममा युज गरेर जानुहुन्छ? होइन, अब सर्वप्रथम त अब हामीले कसैलाई कसैको जीवन बनाउनु छ, कसैको गर्नु छ भने सर्वप्रथम आफैमा एउटा डिपेन्डेन्ट भएर जानुपर्छ। कसैको पैसाले कति जेल चल्छ, अरूको पैसाले मैले तपाईँलाई 100 रुपियाँ दिन्छु भने अरूले दिएको पैसा भनेर एकैछिनमा खर्च गर्नु छ, तर तपाईँले आफैले मेहनत गरेर कमाउनु भएको छ भने त्यो 100 रुपियाँ खर्च गर्न तपाईँलाई पनि त एकदम लोभ लाग्छ नि त। त्यस्तै भएको हुनाले हामीले कहिले पनि अरूको पैसाले
अरूको पैसा हामीलाई आउँदा पनि आउँदैन, आए पनि हामीले उहाँको पैसा जसको लागि आएको उहाँलाई छुट्याउँछौँ, आफ्नो खर्च गरेर जान्छौँ होइन। हामीलाई पनि यो केसमा धेरै गाह्रो पनि भयो, तपाईँले भने जस्तै बखत प्रतिभा अनि त्यसपछि पूजा पाठक प्रति पाठक नवाङ भाइ हुनुहुन्थ्यो उहाँलाई पनि अहिले राम्रो हुनुहुन्छ, उहाँको पनि गीत आइरहेको छ होइन, धेरै खुसी लाग्छ। हामीले दुःख धेरै गर्छौँ तर हेर्दाखेरि चाहिँ दर्शकहरूले कोही कोही दर्शकहरू यस्तो पनि हुनुहुन्छ, गऱ्यो खेती गऱ्यो डलरको खेती गऱ्यो केटोले भ्युज पाउनको लागि दुनियाँ गऱ्यो यताउता गऱ्यो भन्छ, तर पोजिटिभ जुनसुकै कुराको पनि एउटा नेगेटिभ र पोजिटिभ पक्ष हुन्छ भनेपछि तपाईँले पनि त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ के। हरेक कुराको नेगेटिभ र पोजिटिभ हुन्छ, जस्तै अब हामीले हो जसले पनि कमाउनुको लागि मात्रै गर्छ भन्ने छैन के, कमाइ पनि साथमा हुनुपर्छ र कसैको जीवन पनि बन्छ भने त्यो कमाउने भाँडो मात्रै होइन, भोलि आज त्यही कमाउने भाँडोले गर्दा धेरैको जीवन बनेको छ। तपाईँलाई अवगत नै होला अशोक दर्जीको कुरा गर्नुहुन्छ भने आज त्यही युट्युब नभइदिएको भए सायद हाम्रो माझमा अशोक दर्जी खोइ को पो थाहै हुन्थेन नि त भने, जस्तै धेरै उदाहरणहरू छन् मैले दिइराख्नु पर्दैन, तपाईँलाई पनि थाहा छ दर्शकहरूलाई पनि थाहा छ। एउटा मिडियाकर्मी भइसकेपछि कहिले पनि पैसाको लोभ सबैलाई हुन्छ, मसलाई छैन भनेर भने मैले भने पक्कै पनि यो मजाक हुनसक्छ होइन, पैसाको लोभ सबैलाई हुन्छ तर पैसालाई अगाडि नराखेर पछाडितिर मैले गरिरहेको कर्म कस्तो छ त नि, त्यो पैसाको भन्दा ठुलो महत्त्व छ या छैन गरिरहेको कर्म, त्यसमा भर पर्ने हुन्छ होइन। हामीले तपाईँले भने जस्तै बाहिरको पैसाले हामीले युज गर्दैनौँ होइन, आफ्नै पैसा खर्च गर्छौँ अनि आफ्नो पैसा खर्च गरिसकेपछि एउटा गर्व पनि महसुस हुन्छ, आज गर्व महसुस भइरहेको छ। आज यदि मैले उहाँहरूलाई यो ठाउँमा ल्याउँथिनँ भने आज तपाईँसँग मेरो यसरी भडाकुसारी पक्कै पनि हुने थिएन। पक्कै पनि तपाईँ चाहिँ जुन आफ्नो काम गरिरहँदा मान्छे चर्चित हुनुको लागि पनि गर्छ भन्ने पनि छ र पैसाको लागि या चर्चित हुनको लागि म भनेको एकदम खुला मन भएको मान्छे होइन, म झुट कहिले पनि बोल्दिनँ, जे छ बरु मुखमै भन्छु। चर्चित हुनको लागि र पैसा कमाउनको लागि भन्नुहुन्छ भने म दुइटै हो, चर्चित हुनको लागि पनि हो पैसा कमाउनको लागि पनि। यदि तपाईँले भन्नुहुन्छ होइन म पैसा कमाउनको लागि पनि होइन चर्चित हुनको लागि पनि होइन सोसो लोक मात्रै गरिराखेछु भन्नुहुन्छ भने होला त्यो ठिक छ, एक हिसाबले सुन्दामा हो जस्तो पनि लाग्छ तर भित्री रूपमा त्यो कदाचित कहिले पनि सत्य होइन कि। जुनसुकै मान्छेले आज तपाईँले पनि काम गर्नुभएको छ, हाम्रो प्रधानमन्त्रीले पनि काम गर्नुभएको छ भने ठिक छ, एक ठाउँमा सोसल वर्क एउटा राष्ट्रलाई बनाउने काम गर्नुभएको छ तर भित्रभित्र त उहाँ पनि चर्चामा हुनुहुन्छ नि, चर्चित बन्नको लागि त जानुभएको छ नि त होइन, पैसा पनि हुन्छ भने। जस्तै मेरो पनि के छ भन्दा मेरो केसमा पनि म पनि चर्चित हुन आएको हो, मलाई पनि पैसा कमाउनु छ तर त्यसको पछाडि बिहाइन्ड द सिन के छ त, मैले चर्चा कमाएँ मैले पैसा कमाएँ मेरो यो कारणले पछाडि अरू कसैको राम्रो बन्छ भने ओके म त्यही नै गर्न आएको, पैसा पनि कमाउन आएको चर्चामा पनि हुन आएको र अरू कसैलाई पनि राम्रो बाटो देखाउन आएको भन्न चाहन्छु म चाहिँ। भनेपछि तपाईँ चाहिँ मिडियामा आइरहँदा र मिडिया कर्मीले चाहिँ एउटा चाहिँ जुन नर्मल केसहरूलाई पनि भाइरल गराउने र त्यस्ता हुन्छ नि अलिक खिच्न नहुने केसहरूलाई पनि खिचेको देखिन्छ, यसप्रति के भन्नुहुन्छ? होइन धेरै राम्रो प्रश्न गर्नुभयो, यो पनि मैले प्राय इन्टरभ्यूमा मैले पनि युज गर्छु, कतिपय यस्ता कुराहरू हुन्छन् जुन चाहिँ हामीले स्क्रिनमा नदेखाउँदै नै बेस हुन्छ कि, तर सबैलाई मैले जोड्न मिल्दिनँ, कतिपय मेरो ठाउँमा पनि गल्ती भयो होला मैले पनि गल्ती गरेँ होला होइन, म मात्रै राम्रो छु भन्न खोजेको होइन, धेरै राम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ त्यसमा एक दुईजना हरेकमा अब त्यो के कुनै पनि कुरामा शुद्धता 100% केमा पनि छैन नि त भने, जस्तै एक दुईजना साथीहरू हुनुहुन्छ उहाँले पनि न स्क्रिनमा नदेखाउने चिज खिचेर देखाइदिनुहुन्छ। भोलि बिहान हामीले मिडियाकर्मी भइसकेपछि भ्युज र पैसाको लागि मात्रै जोड्ने होइन कि, हामीले आज यो खिचेको कन्टेन्टले भोलि बिहान उसको वास्तविक जीवनसँग केही मेल खान्छ कि, भोलि बिहान त्यसको जीवनमा केही घटना घट्न सक्छ कि भन्ने हरेक कुरा यादमा ध्यानमा राखेर मात्रै हामीले खिच्दा अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। अहिले चाहिँ त्यस्तो छैन, अहिलेसम्म सुनिएको छैन, पहिला भयो होला नि कहानीहरू, आगामी दिनमा नदोहोरियोस् हामीले पनि नदोहोऱ्यौँ यही भन्न चाहन्छु म त। भनेपछि जुन विकृति आइरहेको छ जुन मिडियामा पनि कतिपय अवस्थामा चाहिँ त्यस्ता केसहरू घटिरहेका अवस्था पनि छन् र आम दर्शकहरूमा पनि त्यस्तो नैराश्यता उत्पन्न हुने कुरा देखिन्छ र चाहिँ त्यस्तो प्रक्रियालाई चाहिँ न्यूनीकरण गर्नको लागि सायद जुन मिडियाकर्मीहरूले चाहिँ कस्तो रोल खेल्नु पर्ला, कस्तो ढङ्गबाट अगाडि जानु पर्ला? होइन अब यसमा रोल र ढङ्ग भन्ने केही पनि छैन, सबैभन्दा ठुलो कुरो मानवता हो, मानवता बिचमा पस्ने खालको भिडियो बनाउनुहोस् अरू त्यसमा कुनै रोल र भूमिका खेल्नु पर्ला जस्तो लाग्दैन मलाई। मानवता हेर्नुहोस्, मानवतामा के चाहिँ जायज छ त, मैले तपाईँसँग कुराकानी गर्दैछु मैले तपाईँलाई रेस्पेक्ट गर्न जायज छ या तँ भनेर बोल्न जायज छ, पहिला मानवताको विचार गर्नुहोस्, मानवतामा जे पस्न लायक छ त्यो हामी सबैको लागि लायक छ, त्यही भन्छु म त। एकदमै राम्रो कुरा गरिरहनु भएको छ र चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद होइन. आज धेरै दर्शकहरूले पनि सोच्नु भयो होला एउटा सानो काम गरेर मिडियामा आउन किन पऱ्यो भन्नुहुन्छ भने यो कुनै पब्लिसिटी पनि होइन, कुनै चर्चाको लागि पनि होइन. होइन एउटा के छ भन्दा मनमा लागेका कुराहरू कतिपय कुराहरू तपाईँहरूले राम्रो भन्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, कतिपयले ह्या हु भनेर भन्नुहुन्छ. तर त्यो ह्या हु भन्नुहुन्छ नि जसले, उहाँलाई चाहिँ म धेरै धेरै नमन गर्छु कि किनकि तपाईँले ह्या हु गर्नुहुन्छ र अनि बल्ल पो मलाई जोस र जाँगर आउँछ. राम्रो त राम्रो भन्नेलाई त राम्रो छ भनेर केही पनि वास्ता गरिन्छ. जसले चाहिँ नराम्रो भन्छ नि ऊ त्यसले मलाई किन नराम्रो भन्यो त नि, अब मैले त्यसको अगाडि राम्रो बनेर देखाउनु छ. त्यो प्रकारको मसँग ऊर्जा आउँछ. अनि दर्शकहरूलाई के भन्न चाहन्छु, जतिपय हामीले चाहिँ लिएर आउने कन्टेन्टहरू रुचाइदिनु भएको छ, तपाईँहरूले माया गरेर हामी छौँ, हामीले माया गरेर तपाईँ हुनुहुन्छ, तपाईँको साथ बिना हामी अधुरो छौँ. एकछिन म जाँदा जाँदै फेरि एउटा प्रश्न फुरिहाल्यो, जुन तपाईँले आफ्नो काम गरिरहनु भएको छ कस्तो गरे लाग्छ आफ्नो कामप्रति? अभियसली मलाई चाहिँ म फेरि भने म त एकदमै खरो टाइपको मान्छे होइन, सिधा कुरा दिन्छु, म घुमाउन जान्दिनँ. मलाई चाहिँ राम्रो गरेँ जस्तो लाग्दैन, गर्दैछु जस्तो लाग्छ क्या. राम्रो गरेको छैन, गर्दैछु, अझै पनि सिक्दैछु, गर्ने क्रम जारी छ. यतिले मान्छेलाई पुग्दैन, हेर्नुहोस् धेरै ठुलो काम गर्नु छ, धेरै यस्ता लुकेका प्रतिभाहरू अनि जसले चाहिँ धेरै दुःख पाइराख्नु भएको छ उहाँलाई चाहिँ मिडिया सामु ल्याएर हामीले के सक्छौँ त नि. हरेक कुरो पैसाको सहयोग मात्रै हुँदैन, कतिपय कुरा बोलीचालीको सहयोग पनि हुन्छ, मानवताको भावनाको सहयोग पनि हुन्छ. ती अझै गर्न बाँकी छ. मैले चाहिँ थोरै कदम चालेको छु, अझै धेरै अगाडि बढ्न त बाँकी नै छ जस्तो लाग्छ. पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले देख्नुभएको छ उहाँका जुन कार्य क्रियाकलापहरू कस्तो लाग्छ र जस्तो लाग्छ तपाईँले चाहिँ प्रतिक्रिया दिन नबिर्सनु होला. र अन्तिममा चाहिँ हाम्रो चाहिँ टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु, जसरी माया गरिराख्नु भएको छ अझै पनि माया गरिदिनु होला. तपाईँको साथ हामीलाई सदैव चाहिरहन्छ, खाँचो छ. हामीले गर्ने सबै कुराहरू जहिले पनि राइट हुन्छ भन्ने छैन, गल्ती सबैबाट हुन्छ. गल्ती भएपछि तपाईँले यो गल्ती गर्नुभयो है यसलाई सच्याउनु होला भनेर भन्नुहोला, पक्कै पनि हामीले त्यो गल्तीलाई सच्याउनेछौँ. र तपाईँसँग राम्रो कुरा, राम्रो विचार, राम्रो प्रष्टताको रूपमा तपाईँसँग प्रस्तुत हुनेछौँ. यही भन्न चाहन्छु, माया गर्नुभएको छ, मायाको खाँचो छ, माया गर्नुहोला, पेट भर्ने गरेर माया गर्नुहोला, त्यही भन्न चाहन्छु. हवस्, एकदमै राम्रो कुरो, राम्रो प्रश्न सोध्नुभयो लेखानजी, तपाईँलाई धेरै धेरै धन्यवाद. होइन हामीले पनि यसो मोबाइल खेलाउने क्रममा एउटा न्युज आएको थियो, 11 वर्षको सानी नानीले चाहिँ बच्चा जन्माइन् रे भनेर. हाम्रो एउटा लोकल मिडिया नै हुनुहुन्थ्यो सायद, बर्दियाको फार वेस्ट नेपाल भन्ने थियो च्यानलको नाम चाहिँ, उहाँले लग्नु भएको थियो. अनि त्यसपछि यसो हेरेपछि साह्रै माया लाग्यो कि. फेरि म कस्तो छु भन्दा, कसैले दुःख पाएको देखेँ भने अलिकति मनभित्रबाट खिन्न भएर आउँछ, किनकि मैले पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म पुगेको छु. होइन मेरो सानो सहयोगले भोलि बिहान उनीहरूको केही राम्रो हुन्छ कि जस्तो लाग्यो. अनि फेरि मैले मेरो मिसेससँग पनि कुरा गरेँ, अनि उसले पनि ऊ पनि फेरि त्यस्तै कोमलो मनको छ. होइन हुन्छ नि त, जाम के छ त, हामीले गर्न सक्छौँ, केही सहयोग छ भनेपछि जाम भन्दाखेरि, हामीले अहिले चाहिँ हामीसँग धेरै पैसा पनि छैन, थोरै हामीले केही सामानहरू लगिदिउँ न त, थोरै खर्चहरू पनि दिउँ, कपडाहरू पनि दिउँ. बिचरा उहाँ गाउँमा डाइपर भन्ने चिज थाहा पनि हुँदैन, एक त लगेर दिए पनि लगाउनु पनि जान्दैनन्. होइन सुरुमा हामीले डाइपरहरू अनि त्यसपछि खानेकुराहरू के लगेर गइदिएको थियौँ, अनि थोरै अलिकति खर्च भनेर पनि दिएका थियौँ. हामीले सुरुमा चाहिँ एउटा लोकल मिडियाबाट देख्यौँ, देखिसकेपछि हाम्रो केही महत्त्व भूमिका खेलिन्छ कि भनेर हामीले चाहिँ त्यसरी गएको देखान्छ. सही कुरो गर्न मलाई खुब भन्न मन लाग्छ. यो जब हामीले त्यहाँ अरू केही पनि ठेगाना खुलाइएको थिएन, बर्दिया भनेको थियो होइन, वडा नम्बर 4 मात्रै भनेको थियो. अब वडा नम्बर 4 बर्दियामा कहाँ छ हेर्नुहोस् है. यहाँ यति दुःख भयो, 3 दिन लाग्यो तपाईँलाई याद भन्दा पनि होइन होला जस्तो लाग्छ, तर 3 दिन लागेर हामीले नन्द र भावनाको घरमा पस्न सफल भयौँ क्या. 3 दिन लाग्यो हामीलाई खोज्न, बर्दियाको घाम 45 डिग्री घाममा, ब्याग लगेजलाई यहाँ बोकेको छ, क्यामेरा यहाँ राखेको छ, स्ट्यान्डलाई बोकेको छ, यो त यो हुन्छ नि ब्लग ब्लग गरेर दुख्ने कि. त्यस्तो गरिममा 3 दिन लगाएर भेटायौँ, र भेटिसकेपछि जब उहाँहरूसँग रूबरू भएर भेट्यौँ, कुराकानी गऱ्यौँ, त्यसपछि चाहिँ त्यो दुःखहरू सबै भुल्यौँ कि. किनकि यति माया लाग्दो थियो त्यति बेलाको छोडा, अहिले त केही पनि छैन. जुन चाहिँ राम्रो अवस्थामा छ बच्चा पनि, अब श्रीमान नन्द भाइ पनि राम्रो अवस्थामा हुनुहुन्छ, भावना पनि राम्रो अवस्थामा छ. तर त्यहाँको अवस्था तपाईँले देख्नुहुन्थ्यो भने साँच्चै तपाईँको पनि मन रसाउन सक्थ्यो कि. खान पनि नखाए जस्तो भर्खर सुत्केरी मान्छे होइन, धेरै खानुपर्छ, रसिलो पोसिलो खानुपर्ने अवस्थामा दिनभरि काम गरेको छ, गर्मी त्यस्तै छ, मच्छरहरू त्यस्तै, सानो बच्चालाई हेर्नुहुन्थ्यो भने त्यतिखेर गएर शरीरमा काहीँ पनि कुनै ठाउँ खाली थिएन होला कि जहाँ चाहिँ मच्छरले नटेकेको, त्यस्तो अवस्थामा थियो. हामीले धेरै कुरा भन्यौँ, सम्झायौँ,
यस्तो गर्नुहुन्न उस्तो गर्नुहोस् भनेर सम्झाइसकेपछि बल्ल मान्नुभयो. सुरुमा त हामीसँग कुरा गर्न नै मान्नुभयो भने तपाईँहरू कहाँबाट आउनुभयो अनि तपाईँहरू बेजत गराउन आउने भन्नुभयो. होला बेजत मात्रै होला, नसोच्नुहोस् बेजत जे हुनु थियो भइहाल्यो. भइसकेपछि हामीले स्वीकार्नु नै यो सबभन्दा ठुलो कुरो. आज हाम्रो कुराले जो जो आउँछ खिचेर मात्रै जाने, कसैले केही पनि गर्ने होइन भनेर भन्नुभयो. होइन त्यस्तो नलिनुहोस्, अब हामीलाई खिच्न दिनुहुन्न भने नखिच्नु. हामीले खिच्न भनेर आएको होइन, हामी उनीहरूलाई भेट्न मात्र आएको. हामी खिच्दैनौँ, बरु लाउनु यो हामीले लिएर आएको सामान लाउनु भनेर जब हातमा पारिसकेपछि होइन अब दुःख गरेर आइसक्नु भयो, ठिकै छ नि त बोलौँ भने. सुरुमा त बोल्नै नचाहने, भावना पनि नबोल्ने, नन्द पनि नबोल्ने. अब मम्मी नन्द त त्यतिखेर हाम्रो साथमा हुनुहुन्थेन होइन, काठमाडौँ आउनुभएको थियो. भावना त एक शब्द बोल्दा पनि नबोल्ने. मैले मात्र धेरै बोलेँ, फेरि मैले गाली खाएँ. कति बोलेको यो पत्रकार भनेर मलाई गाली गर्नुभएको थियो. धेरै कष्ट छ लेखानजी, तपाईँले पनि भोग्नु भएको छ, तपाईँले पनि घुम्नु भएको छ, कति दुःख हुन्छ तपाईँलाई पनि थाहा छ होइन, भनिराख्नु पर्दैन. सम्पूर्ण साथीहरूलाई थाहा छ यो कुरा चाहिँ. होइन पश्चिमतिर मात्रै नभन्नुहोस् लेखानजी, पूर्व पश्चिम उत्तर दक्षिण नेपालभरि सबै ठाउँ यस्तो छ. जुनसुकै ठाउँमा पनि अझै मैले हिजो मात्रै एउटा मेरो भिडियो आउन बाँकी छ कि, जस्तै यो सबै कुरा भनेको अशिक्षा र अज्ञानताको कारण भएको भनेर भन्छु कि मैले चाहिँ. किनकि हाम्रो जिल्ला ठाउँमा अञ्चलमा गाविस वडा नगरपालिकामा हामी साक्षरता भयौँ भनेर चाहिँ हामीले मजाले एउटा सेतो कागजमा दुई चारवटा कमिटी गठन गरेर ल हाम्रो साक्षरता प्रतिशत यति भनेर, साक्षरता प्रतिशत यति भएको जिल्ला भनेर घोषणा गर्छौँ कि. तर हामीले कहिले पनि यो ध्यानमा राख्दैनौँ कि साक्षरता त कापीमा मात्रै साक्षरता भएर भएन नि त, दिमागमा कति प्रतिशत साक्षरता भएको छ. आज यो घटना घट्नु नै साक्षर अज्ञानताको कमीले त हो नि. उहाँलाई थाहा हुन्थ्यो यति, मतलब अब सेक्सुअली रिलेसन गरिसकेपछि बच्चा बस्छ भन्ने थाहा भइदिएको भए आज यो घटना घट्थेन, अज्ञानताको कमीले. तर मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो कुरो यसमा चाहिँ परिवारको मुख्य भूमिका रहन्छ. हेर्नुहोस् बच्चा बच्चीलाई कुन हिसाबले संस्कार दिने, के कुरा हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि के छ भन्दा, बाबा र छोराछोरी भनेपछि एकदम टाढाको के, बाबा भनेको बाबाको ठाउँमा हो, छोराछोरी भनेको छोराछोरीको ठाउँमा. बाहिरको कुरा गर्नु चाहिँ बुवा र मम्मीसँगै बसेर, हाम्रो बाहिरतिरको कन्ट्रीमा अब छोरी मिन्स हुन्छ भने मम्मी के गर्नुपर्छ कस्तो गर्नुपर्छ सुरुमा उहाँलाई भन्नु भन्छ. तर हाम्रो यहाँको चेलीबेटीहरू लज आउँछ हेर्नुहोस् है, मम्मी के गर्नुपर्छ कहिले पनि सोध्दैन. र आमाले पनि यो चाहनन् कि हो अघिल्लो दिनमा मलाई पनि सिकाउने कोही पनि थिएन, मलाई पनि धेरै गाह्रो भएको थियो, तर मैले चाहिँ छोरीलाई सिकाउनुपर्छ भनेर आमाले कहिले पनि सोध्दिनन् के. तर मुख्य भूमिका भनेको आमा बाबुको हुन्छ, छोराछोरीलाई राम्रोसँग सिकाउनुहोस् हरेक कुराहरू के. लाज भन्ने शरम भन्ने केही पनि छैन के, यो सबैलाई भरि भइआएको कुरो हो, परिआएको कुरो. हामीले लाज नमानौँ, शर्म नमानौँ, मजाले खुलेर कुरा गरौँ. बाबा मम्मी छोराछोरीमा पनि एउटा साथीभाइको जस्तो भावना भएर कुरा गरौँ. यदि बाबा मम्मीले राम्रो भूमिका खेलिदिनु भयो, छोराछोरीलाई सम्पूर्ण कुराहरूको ज्ञान दिनुभयो भने भोलि बिहान यस्तो घटना सायद नघट्न पनि सक्छ. पक्कै पनि दूर सुदूरका बस्तीहरू अझै पनि शिक्षाको कमी छ, चेतनाको कमी छ, त्यो क्षेत्रमा चाहिँ शिक्षा चेतना पुग्न सकेको छैन. राज्यबाट पनि एकदमै प्रताडित भएका क्षेत्रहरू छन्, त्यस्ता क्षेत्रमा चेतनाको विकास गर्नको निमित्त राज्यले पनि पहल चाल्नुपर्ने देखिन्छ. र जो राम्रो काम गरिरहनु भएको छ, काम गर्दा गर्दै धेरै बाधा अप्ठ्याराहरू पनि आइपर्छन्, त्यसको चाहिँ सामना गरिरहनु भएको छ. अझै गर्दै जानुहोला, जुन तपाईँले गरिरहनु भएको कार्य एकदमै राम्रो छ, त्यो कार्यप्रति तपाईँ सधैँ वफादार भएर अगाडि बढ्नुहोला, यही शुभकामना दिन चाहन्छु. र अन्तिममा चाहिँ हामीसँग छोटो कुराकानी गरिदिनु भएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु. विशेष धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु. आउनुभयो, कुराकानी गरिदिनु भयो होइन. मैले चाहिँ जस्ट मेरो मनमा लागेका कुराहरू दर्शक सामु पोख्न पाएँ. अहिलेसम्म मैले अरूसँग कुराकानी गरेर दर्शक सामु भिडियो प्रस्तुत गर्थेँ भने आज तपाईँले यो सौभाग्य मिलाइदिनु भयो कि मलाई मसँग कुराकानी गरेर तपाईँले भिडियो दर्शक सामु प्रस्तुत गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद. थ्याङ्क यू.